प्रहरी प्रशासन र हस्पिटलको मिलेमतो भएकै हो त? यो भन्न मिल्दैन, किनभने त्यो विषय भनेको असाध्यै धेरै कुराहरू हुन्छ। दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एबी नेपाल अनलाइन टेलिभिजन। म कृष्ण पौडेल। पछिल्लो समयमा सीता भण्डारी मृत्यु प्रकरणलाई लिएर हामीले विभिन्न किसिमको भिडियोहरू प्रस्तुत गर्दै आएका छौं। यो न्यायिक प्रक्रियालाई सहयोग पुर्याउने कुराको लागि पोस्टमार्टम गरिन्छ। कुनै दर्शकबिन यसै विषयमा प्रहरी प्रशासन र हस्पिटलको मिलोमतोमा घुसपेट भएको भनेर बाहिर यो समाचारहरू आइरहेको बेलामा अदालती प्रक्रियामा गयो भने उल्टो निर्णय पनि भएर आउँछ। दर्शकबिन यसै विषयलाई लिएर हामी लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा आएका छौं। प्रहरी प्रशासनकै सहयोग लिनुपर्ने हुन्छ, किनभने त्यो सबै मृत शरीर पनि उहाँहरूकै जिम्मा हुन्छ। इभन हाम्रो हस्पिटलको साइट रहे पनि त्यो हुन्छ। अनि अर्को कुरा अरू प्रमाणहरू के भन्छ नि, साक्षी दसी के पुर्याउने पनि त उहाँहरू पनि त न्यायिक प्रक्रियाको एउटा अङ्ग हो नि त। सुपरिन्टेन्डेन्ट राजेन्द्र प्रसाद खनालसित कुराकानी गरिरहेका छौँ। के प्रहरी प्रशासन र हस्पिटल प्रशासनले घुस खाएकै हो त? पनि अब एक्सपर्ट्सबाट सेकेन्ड ओपिनियन लिन सकिन्छ। जस्तो हामी पनि जीवित अवस्थामा कुनै बिरामीको रोगको बारेमा त हामीले अर्को एक्सपर्टबाट पनि त ओपिनियन लिन सक्छौँ भने कुनै त्यस्ता खालका कुराहरू छन् जुनलाई चाहिँ रिपोस्टमार्टम गरेर सुल्झाउनु पर्ने कुराहरू आएका छन् भने त्यो गराउनलाई प्रहरी प्रशासनले अरू एक्सपर्टहरूलाई अरू प्यानललाई ल्याएर जाँच पनि गराउन सक्नुहुन्छ, अथवा त्यो ठाउँमा पुर्याएर त्यो फेरि रिपोस्टमार्टमहरू गराउन सकिन्छ। त्यसमा कुनै आपत्ति हुँदैन। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर, यो पछिल्लो समय यो सीता भण्डारीको प्रकरणले देशव्यापी चर्चा कमाइरहेको छ, विवादित घटनाको रूपमा चर्चा कमाइरहेको छ। यसबारेमा तपाईँ अपडेट हुनुहुन्छ? अब यसमा यहाँहरू पनि अब समाचारकर्मी हुनुहुन्छ, अब त्यस हिसाबले यहाँहरूले मसँग केही जानकारी लिन खोज्नुभयो। मैले पनि समाचारबाट केही कुराहरू चाहिँ थाहा पाइराखेको छु। अब यस विषयमा मलाई एउटा औषधि विज्ञान भनौँ, मेडिकल साइन्सको विद्यार्थी अथवा एउटा डाक्टर भएको कारण लिएर अहिले चाहिँ अस्पतालको एउटा जिम्मेवार निकायमा प्रशासनिक प्रमुख भएको हुँदा हाम्रै अस्पतालमा पोस्टमार्टम भएको थियो। यसमा त्यही हाम्रो फोरेन्सिक एक्सपर्ट डाक्टर साहबले नै पोस्टमार्टम गर्नुभएको हो। अब यो उसमा के हो भने, पोस्टमार्टम भनेको एउटा यो न्यायिक प्रक्रियालाई सहयोग पुर्याउने कुराको लागि पोस्टमार्टम गरिन्छ। कुनै कुरामा जस्तो कि अब अननेचुरल डेथ छ भने त्यस्तो कुरामा प्रहरी प्रशासनले त्यो मुचुल्का उठाएर अनि त्यो जुन कागजहरू लिएर इन्क्वेस्ट पेपर लिएर अब डक्टरलाई यहाँ हाम्रो अस्पताललाई रिक्वेस्ट गर्छ यसको पोस्टमार्टम गर्नु भनेर। अनि पोस्टमार्टम गर्ने चाहिँ विज्ञ डक्टरलाई त्यसको लागि खटाइन्छ र उहाँले जे फाइन्डिङ चाहिँ भेट्नुभयो त्यो बडीमा, डेड बडीमा, मृत शरीरमा त्यो कुराहरू चाहिँ उहाँले रिपोर्ट गरेर अनि पोस्टमार्टम गरेर त्यो रिपोर्ट बनाउनुहुन्छ। रिपोर्ट बनाइसकेपछि अझ त्यसमा कुनै खालका अरू कुराहरू पनि छन् भने भिसेरा परीक्षणको लागि त्यहाँ सर्टेन अर्गेनहरू हुन्छ, जस्तो कि कलेजो भनौँ, अब आमाशयको केही भाग, विभिन्न भागहरू हुन्छ। त्यसै विषयका विज्ञले चाहेका कुराहरूलाई त्यहाँको भिसेराहरू भित्री अंशहरूलाई प्याक गरेर उहाँहरूले चाहिँ पठाउनुहुन्छ अन्यत्र जाँचको लागि। जस्तो केमिकल अथवा पोइजनिङ केही थियो कि भन्ने शङ्का लाग्यो भने त्यो एउटा छ। र अनि साथसाथमा त्यो रिपोर्ट जुन छ, रिपोर्ट चाहिँ तुरुन्तै बनाइसकेपछि उहाँहरूले त्यो प्रहरीबाट डेड बडी दिएको हुन्छ, जाँच भयो, मुचुल्का पनि दिएको हुन्छ र अनि त्यो सबै कुराहरूलाई भएपछि रिपोर्ट पनि तुरुन्तै प्रहरी प्रशासनमै चाहिँ जान्छ र त्यो डेड बडीको शनाखत गरेर मृतकका आफन्तहरूले लिने प्रक्रिया सुरु हुन्छ, अथवा अरू कुराहरू केही रहेछन् भने त्यस अनुसार न्यायिक प्रक्रिया अगाडि बढ्ने गर्छ। सामान्यतः प्रक्रिया चाहिँ यही हो। जस्तो ठ्याक्कै सीता भण्डारी प्रकरणको विषयमा बाहिर पब्लिकमा आइरहेका कुराहरूलाई तपाईँलाई जानकारी गराउन चाहे। यो चिकित्सा तर्फबाट भनौँ न, जुन पोस्टमार्टम गरिन्छ, पोस्टमार्टमको विषयमा माइती पक्षले यसलाई पुनः पोस्टमार्टम गर्न चाहनु भएको छ, मिडियामा आइरहेको विषय नै हो र जनमानसमा पनि फेरि पोस्टमार्टम हुनुपर्छ, सत्य तथ्य न्यायको पक्षका लागि पोस्टमार्टम डक्टरले गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। यसलाई चाहिँ तपाईँले एज अ यो अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको हिसाबले कसरी सम्बोधन गर्नुहुन्छ? अब यो एउटा न्यायिक प्रक्रियालाई सघाउ पुर्याउने कुरामा कुनै पनि अब हामी त्यसमा पनि सरकारी निकायको अस्पतालको डाक्टरको
को भूमिका भनेको चाहिँ त्यसमा सकारात्मकै रहन्छ र रहनुपर्छ, किनभने हामी अब त्यो न्याय पाउनुपर्छ भनेर भन्छौँ। तर न्यायिक प्रक्रियामा के हुन्छ भने हाम्रो त केही फाइन्डिङहरू हुन्छ जुन चाहिँ विज्ञले दिने कुराहरू हुन्छ, त्यो एउटा त्यतिखेरको प्रमाणको कुरा हो। त्यो फाइनल त्यो अन्तिम निर्णय अदालतले गर्ने निर्णय भन्ने चाहिँ होइन। कहिले कहिले डाक्टरले भेटेका फाइन्डिङको ठिक उल्टो पनि अदालती प्रक्रियामा गयो भने उल्टो निर्णय पनि भएर आउँछ। त्यो त एउटा साक्षी प्रमाण जस्तो कुरा हो। जस्तो कि भन्नुहोस् त्यहाँ फिजिकल एभिडेन्सको हिसाबले कसैले चाहिँ घटना देखेको हुनसक्छ, त्यो पनि विटनेस साक्षीको रूपमा लिन्छ, सुनेको यसले पनि साक्षीको रूपमा लिन्छ र त्यहाँको वातावरणका कुराहरूलाई पनि अध्ययन गरेर साक्षी जस्तै यो चाहिँ यो डाक्टर भनेको चाहिँ एक्सपर्ट विटनेस हो, एउटा विशेषज्ञ साक्षी हो। त्यो चाहिँ त्यो पुरा न्याय सुनाउने त्यसैको आधारमा न्याय फाइनल हुने भन्ने त हुँदैन। तर त्यसलाई सघाउ पुर्याउने कुरा चाहिँ हुन्छ। जे फाइन्डिङ भेट्यो त्यसले चाहिँ केही चाहिँ त्यो न्याय प्रक्रियालाई अगाडि बढाउने कुरा हुन्छ। अब यसमा के थियो वास्तविकता भन्ने कुरा त्यसैको आधारमै तुरुन्तै निर्णय प्रक्रियामा यही हो भन्ने कुराहरू चाहिँ जुन मान्छेले बुझ्ने गरेको छ त्यो कुरा चाहिँ होइन, त्यस्तो हुँदैन। किनभने जस्तो कि अब त्यो रिपोर्टहरू पनि वास्तवमा बाहिर त्यति फ्ल्यास हुने कुरा पनि होइन। जस्तो इभन म मेडिकल सुप्रिन्टेन्डेन्ट हो, सायद उहाँ डाक्टर साहबले चाहिँ जुन रिपोर्ट दिनुभयो त्यसको इन्क्लोजर हुन्छ, त्यसलाई चाहिँ बन्द उसमा चाहिँ हामीले प्रहरी प्रशासनलाई बुझाइदिया हुन्छ र न्याय प्रक्रियाका अरू कुराहरू केही छन् भने त्यसलाई चाहिँ त्यहाँबाटै अगाडि बढाउने कुरा भए हुन्छ। यो सीता भण्डारीको केसमा तपाईँले खुलाउन मिल्न सक्ने कहाँसम्म खुलाउन मिल्छ भनौँ न, तपाईँहरूले के रिपोर्ट निकाल्नु भएको थियो यो भन्न मिल्दैन। किनभने त्यो विषय भनेको असाध्यै धेरै कुराहरू हुन्छन्, मान्छेले सामान्यतः बुझ्ने कुराहरू। अब यो जस्तो मेन कुरो भनेको अपराध भएको थियो कि थिएन भन्ने मान्छेको आम सरोकारको विषयको कुरा हो। अपराधमा एउटा पक्ष मात्रै हुँदैन, धेरै कुराहरू हुनसक्छ। त्यसले चाहिँ कहिले कहिले जुन मान्छेलाई सामान्यतः इमोसनल संवेगात्मक कुराहरू प्रतिक्रियाहरू पनि आउन सक्छ। त्यसैले गर्दा ती कुराहरू जुन रिपोर्ट चाहिँ हामीले इन्क्लोज गरेर कभरिङ लेटर मात्रै हुन्छ। मेडिकल सुप्रिन्टेन्डेन्टले रिपोर्ट चाहिँ यसरी गरेको चाहिँ रिपोर्ट पठाइएको छ भनेर त्यो रिपोर्टमा मैले साइन गर्ने पनि हुँदैन। बाहिर कभरिङ लेटरमा चाहिँ त्यो प्रहरी प्रशासनमा जान्छ र प्रहरी प्रशासनले अरू कुराहरू अरू त्यसका उजुरीका कुराहरूलाई अगाडि बढाउने अथवा सरकारी विधिका कुराहरू चाहिँ उहाँहरूको जिम्मा हुन्छ। यो विषयमा रिपोस्टमार्टम हुँदैन भन्ने कुराहरू बाहिर आएका थिए, त्यो विषय रिपोस्टमार्टम गर्न सकिन्छ कि सकिँदैन? रिपोस्टमार्टम किन गर्न नसकिने? सकिन्छ। कुनै हिसाबले अब यथेष्ट रूपमा त्यो प्रमाण पुगेन, न्यायिक प्रक्रियालाई अप्ठ्यारो पार्यो भन्यो भने कुनै पनि डक्टरले कोही पनि संसारमा कोही पनि सबै मान्छे चाहिँ सबै जान्ने भन्ने पनि हुँदैन। तर पनि अब एक्सपर्ट्सबाट सेकेन्ड ओपिनियन लिन सकिन्छ। जस्तो हामी पनि जीवित अवस्थामा कुनै बिरामीको रोगको बारेमा त हामीले अर्को एक्सपर्टबाट पनि त ओपिनियन लिन सक्छौँ भने कुनै त्यस्ता खालका कुराहरू छन् जुनलाई चाहिँ रिपोस्टमार्टम गरेर सुल्झाउनु पर्ने कुराहरू आएका छन् भने त्यो गराउनलाई प्रहरी प्रशासनले अरू एक्सपर्टहरूलाई अरू प्यानललाई ल्याएर जाँच पनि गराउन सक्नुहुन्छ अथवा त्यो ठाउँमा पुर्याएर त्यो फेरि रिपोस्टमार्टमहरू गराउन सकिन्छ। त्यसमा कुनै आपत्ति हुँदैन। माइती पक्षले डक्टरले भनेको भाषा र प्रहरीले भनेको भाषा मिलेन, अभिव्यक्ति मिलेन। डक्टरले यसलाई चाहिँ दुई भागमा डिभाइड गरेर यसलाई यो सबको प्रकृतिलाई हेरेर उहाँले भन्नुभएको छ भनेर माइतीले भन्नुभएको छ भने प्रहरी प्रशासनले एउटा भाषा भनौँ न, डक्टरले जुन हिसाबले भन्नुभएको थियो त्यही रूपमा त्यही भाषामा नभनेर एउटा भाषा एकलौटी भाषा मात्रै भन्नुभयो। न्यायको पक्षमा प्रहरी प्रशासन लागेन भन्ने आरोप पनि लागिरहेको छ। यद्यपि डक्टरको विषयमा पनि विवादित टिप्पणी आइरहेका छन्। डक्टरले प्रहरी प्रशासनलाई जानकारी दिएको र माइती पक्षलाई दिएको जानकारी किन यति फरक पर्न गयो भन्ने विषयलाई पनि अलिकति विवादित टिप्पणीको रूपमा आइरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यो सम्बन्धित डाक्टर साहब अहिले हामीसँग हुनुहुन्न यहाँ। अहिले चाहिँ उहाँ अन्तै एउटा उसमा त्यो बेपत्ता छानबिन आएको उसमा चाहिँ उहाँ एक्सपर्टको रूपमा बोलाइएको भएर उता जानुभएको छ। उहाँसँगै चाहिँ बढी थाहा हुने हो। तर मलाई लाग्छ त्यस्तो खालको कुराहरू डाक्टरको चाहिँ कुनै एकदम नराम्रो मनसायले कुनै कुराहरू नभएको हुनुपर्छ। किनभने कुनै पनि डाक्टरले कुनै फाइन्डिङ आफूले देखेका फाइन्डिङ अझ चाहिँ राम्रो होस् अथवा त्यही नै हुनुपर्छ भन्ने छैन, त्यसमा अरू कुराहरू होस् भन्ने चाहन्छ र न्यायिक प्रक्रियालाई रोक्ने कुरा चाहिँ डाक्टरको तर्फबाट र म मेडिकल सुप्रिन्टेन्डेन्ट भएको कारणले पनि र यो अस्पतालको प्रमुख भएको कारणले त्यो चाहिँ हुन्न। अब कसैले चाहियो भने अरू एक्सपर्ट विटनेस को हिसाबले फेरि रिपोस्टमार्टम पनि गर्नलाई कुनै आपत्ति हुँदैन, गर्दा हुन्छ।
जस्तो डक्टरले सबको प्रकृति हेरेर त्यसको रिपोर्ट चाहिँ उसको आफन्ती अथवा उसको माइती अथवा अरू भनौँ न सम्बन्धित मान्छेले अथवा सम्बन्धित परिवारले माग्न चाह्यो, त्यसलाई बुझ्न चाह्यो भने त्यसलाई चाहिँ डक्टरले बुझाउन सक्छ कि सक्दैन, दिन सक्छ कि सक्दैन त्यो रिपोर्ट? डाक्टरको त्यसमा केही भूमिका हुँदैन, डाक्टरले दिने होइन। त्यो चाहिँ प्रहरी प्रशासनले अब जुन खालका अपराधका कुराहरू लाग्यो भने त्यसलाई चाहिँ न्यायिक प्रक्रियाको रूपमा अगाडि बढाउने हो। र त्यो न्यायिक प्रक्रियामा जाँदाखेरि अब त्यहाँ एक्सपर्ट विटनेसको जस्तो डक्टरले पोस्टमार्टम गर्ने डक्टरलाई चाहिँ सरकारी वकिल मार्फत चाहिँ बोलाइन्छ, बकपत्रको रूपमा बकपत्र गराइन्छ कि तपाईँका कुराहरू अझ स्पष्ट पार्नुपर्ने भयो भन्ने खालको कुरा भयो भने सरकारी वकिल कार्यालय मार्फत बोलाइन्छ र अदालती प्रक्रियामा कहिले कहिले डक्टरले त्यो जुन के भन्छ त्यो साक्षीको रूपमा उहाँहरूले आफ्ना फाइन्डिङहरू जे लेख्नु भएको थियो त्यसैलाई चाहिँ उहाँले सपोर्ट गर्ने गरी आफ्ना कुराहरू राख्नुहुन्छ। त्यो माइती पक्ष अथवा अरू पक्षलाई कुनै कुराहरू भन्ने कुरा चाहिँ हुँदैन। भनेको डक्टरले चाहिँ प्रत्यक्ष रूपमा माइती पक्ष अथवा सम्बन्धित पक्षलाई चाहिँ जानकारी दिँदैन, सबको दिँदैन। त्यसको मृत्युको कारण के हो कसो भनेर प्रत्यक्ष रूपमा दिने खास अधिकार छैन, त्यस्तो केही दिनु हुँदैन। यसको प्रक्रिया भनेको प्रहरी प्रशासन मार्फत आफन्तलाई थाहा हो। सबै प्रहरी प्रशासनबाट न्यायिक प्रक्रियामा कहाँसम्म न्यायिक प्रक्रिया अगाडि बढेको छ, अब यो चाहिँ अदालतमा जाने केस हो कि अथवा अझै यसलाई चाहिँ अब जस्तो कि मान्छेले आम रूपमा त्यस्तो खालको माग रहेको छ भने पुनः पोस्टमार्टम गर्नुपर्ने आवश्यकता छ भने पनि त्यसको चाहिँ व्यवस्थापन प्रहरी प्रशासनबाटै हुनुपर्छ। अब हामी भनेको त खासमा एउटा काम त्यो जुन फाइन्डिङ आफ्नो हिसाबले राखेर त्यो चाहिँ पठाउने हो। पोस्टमार्टम एक्जामिनेसन गर्नलाई अस्पतालले कुनै रोक्ने कुरा पनि आउँदैन र त्यही कुरा नै फाइनल हो भन्ने कुराहरूको लागि डक्टरले लेखेको कुरा के छ भन्ने मलाई पनि इभन मेडिकल सुप्रिन्टेन्डेन्टलाई पनि त्यो थाहा हुँदैन। यो ह्याङ्गिङ केस चाहिँ कसरी लिन सकिन्छ? ह्याङ्गिङ भनेको ठ्याक्कै मेडिकल भाषामा भन्नुपर्दा कसरी बुझाउन चाहनुहुन्छ? अब यसमा पनि हेर्नुहोस्, म अब मलाई सोध्नुभयो यो प्रश्न, यो धेरै कुराहरू हुन्छन् होइन। मेडिकल लिगल भनेको जुन लिगल एस्पेक्ट्स पनि कानुनी पनि अनि मेडिकल पनि कुराहरू हुन्छ, यसको बारेमा धेरै कुराहरू छन्। यो छोटो समयमा बुझाउन सकिने कुराहरू छैन। मलाई सम्बन्धित विज्ञबाटै बढी बुझ्दाखेरि ठिक होला भन्ने लाग्छ। जस्तै सर यो केसको कुरा छ, यो मर्डर केसमा जस्तै मेडिकलले यो पोस्टमार्टम गरिराख्दाखेरिमा यो मर्डर हो अथवा यसलाई चाहिँ आफै आत्महत्या गरेको हो भन्ने कुराहरू पत्ता लाग्छ कि लाग्दैन? यसमा चाहिँ थोरै मेडिकल अब यस्तो हुन्छ, कतिपय कुरा डक्टरले दिने जुन राय हुन्छ त्यो रायमा केही मिल्दोजुल्दो हुने कुराहरू लेख्न सकिने हुनसक्छ। कहिले कहिले अब आत्महत्याको फेभरमा यसको पक्षमा बढी कुराहरू छ भन्यो भने यो हुनसक्छ भनेर लेख्न सक्छ कसैले चाहिँ होमिसाइडल भन्छ, जुन अपराध गरेर कुनैलाई कसैले मारेको भन्ने खालको फाइन्डिङहरू छ कि भनेर त्यो लेख्न सक्छ। अथवा कहिले कहिले कारणै थाहा छैन, अनडिटरमाइन्ड, अझै बढी इन्भेस्टिगेसन जरुरी छ भनेर पनि लेख्ने कुराहरू हुनसक्छ। अब त्यसैले एकदमै ठ्याक्कै भनेर एकदम यही नै हो भनेर कहिले पनि यकिनका साथ लेखिएको चाहिँ हुँदैन। यसलाई यसरी बुझौँ होइन, प्रारम्भिक एउटा सबको प्रकृति हेरेर सबको परीक्षण नै होइन? हो, प्रारम्भिक सबको परीक्षण भनेर अब र यो एक्सपर्ट विटनेस भन्छ, विज्ञ साक्षी भनेको साक्षीले भनेको कुरा सबै हामीले अरू चाहिँ अर्डिनरी सामान्य विटनेस भन्छौँ, जुन देखि सुन्ने के भन्छ नि यस्ता खालकालाई भने हामी एउटा पढे लेखेको त्यस सम्बन्धी विज्ञता भएको मान्छे भएर त्यो विषयको विज्ञता भएको भएर त्यसलाई विज्ञ साक्षीको रूपमा चाहिँ लिन्छ। तर विज्ञ साक्षीले दिएकै कुरा चाहिँ अरू कुराहरू धेरै हुन सक्छन् नि त। अब त्यसको पछाडिका अरू प्रकृति के छन्, त्यहाँको कस्तो अवस्थामा घटना भएको थियो, अरू कुराहरू पनि बुझ्नुपर्ने हुनसक्छ अनुसन्धानमा। त्यसैले गर्दा यही नै फाइनल हुन्छ भन्ने पनि होइन, यसले सहयोग पुर्याउने मात्रै हो। जस्तै हाम्रो आम दर्शकहरू अझै पनि कन्फ्युज हुनुहुन्छ, उहाँलाई ठ्याक्कै यो पोस्टमार्टम भनेको के हो भनेर चाहिँ एउटा क्लियरिफाई गर्नु होइन। यो त अब भाषा कस्तो हो भने पोस्ट भनेको पछि, मोर्टम भनेको मान्छे मृत भएपछिको जाँच हो। एन्टिमोर्टम भनेको मृत्युभन्दा अगाडि, एन्टी हुन्छ यो ल्याटिन शब्द होइन। अब त्यसैले मृत शरीरको जाँच हो। जस्तो हामी जीवित छँदा पनि त डाक्टरले चाहिँ जाँचबुझ त गरेको हुन्छ नि त, त्यस्तै गरी मृत पछि पनि जाँच गर्ने त्यही विशेषज्ञहरूले जाँच गर्ने प्रक्रिया हो एउटा। जस्तै त्यसमा कस्तो किसिमको जाँचहरू गरिन्छ होइन?
अब यस्तो छ हेर्नुहोस्, यो छोटो समयमा धेरै कुराहरू बुझाउन अलिकति गाह्रो छ। मेरो पनि आफ्नो विज्ञता होला, विषय विज्ञ हो मेरो। फेरि अब जस्तो भने म फोरेन्सिक एक्सपर्ट त होइन, जेनरल हिसाबले मैले जुन सुरुवातमा हामीले केही कुराहरू हुन्छ, एउटा विषय हुन्छ फोरेन्सिक मेडिसिन भन्ने सब्जेक्ट हुन्छ, त्यसको आधारमा र केही तालिमहरू लिएको आधारमा केही मैले जानेको कुराहरू भन्ने हो। मभन्दा पनि अझै जान्ने त त्यही फोरेन्सिक मेडिकल लिगल विषयमै एमडी गरेको डाक्टर साहबहरूले नै बढी बोल्ने हो। अब जस्तो कि हाम्रो जसले पोस्टमार्टम गर्नु हो उहाँ चाहिँ एमडी गरेर आउनुभयो डाक्टर साहब हो। नेपालमा धेरै कम छन् त्यो विषयमा। अब मैले आफ्नो विषयको कुरा चाहिँ गर्ने हो बढी हैन। सामान्यतः अब यो जुन तपाईले भनेको के कसो गरिन्छ भन्ने कुराहरू अब यस कोर्स धेरै लामो छ। अब आफ्नो आफ्नो विषयका छन्, जस्तो कानुनको विषय आफ्नै हुन्छ हैन। मेडिकल साइन्समा कति हाँगाहरू छन् हैन, त्यसैले सबै कुराहरू टु दी पोइन्ट ठ्याक्कै भन्न चाहिँ छोटो समयमा अलिक गाह्रो हुन्छ। अन्तिममा छौँ, जनमानस र माइती पक्षले आशंका गरे जस्तो प्रहरी प्रशासन र अस्पताल प्रशासन भनौँ न, तपाईँलाई सोद्धा अस्पताल प्रशासन यो केसमा मिले महत्त्व छ भनेर आरोप लगाइरहँदा यसलाई चाहिँ अझै क्लियरिफाई गर्नुपर्दा कसरी गर्न चाहनुहुन्छ? मलाई के लाग्छ भने डाक्टर भएर मैले आफूले कुनै पनि डाक्टर भएर एउटा इथिक्स भन्ने हुन्छ जुन हामीलाई गाइड गर्ने चिज हुन्छ। इथिक्समा कसैलाई पनि नराम्रो गरौँ भन्ने कहिले पनि सोच्दैन। अब हामी कसैको प्रक्रिया न्यायिक प्रक्रियालाई पनि जस्तो कि पोस्टमार्टम गर्ने डाक्टर साहब अब उहाँको विज्ञता अब धेरै मृत शरीरलाई नै जाँच गर्ने हुन्छ। कोही कोही चिज अरू पनि हुन्छन्, हुन त मृत शरीरलाई जाँच गर्ने मात्रै होइन, अरू सर्टिफिकेसनका पनि धेरै कुराहरू हुन्छन्। कसैका विभिन्न अरू कुराहरूमा पनि जाँचमा इन्भल्भ। मान्छेले कस्तो छ भने त्यो विषयको विज्ञलाई खालि त्यो पोस्टमार्टम मात्रै गर्ने भन्ने होइन। कोही रेपका केस होलान्, कोही अरू कुराहरू हुन्छन् भने धेरै संवेदनशील विषयवस्तुमा उहाँका फाइन्डिङहरूले सपोर्ट गर्छन्। त्यसो हुँदाखेरि जानी कसैलाई इथिक्सभित्र रहेर काम गर्ने हो, कसैलाई नराम्रो गरौँ भन्ने कसैको पनि चाहना हुन्न। इभन डक्टरले अब कसैको जाँचबुझ गर्यो भने उसमा ज्ञानको कुरा तलमाथि होला, तर कसैलाई जानी हानि गर्ने भन्ने कुराहरू हुँदैन। अब यो चाहिँ प्रहरी प्रशासन र डाक्टरको मिलोमतो भन्ने कुराहरू पनि त्यो चाहिँ अलग विषय हो। त्यस्तो मलाई त अलिकति पनि लाग्दैन। प्रहरी प्रशासनको आफ्नै कुराहरू होला र डाक्टरको हकमा डाक्टरले दिएको फाइन्डिङ दिने हो। अब त्यसमा कुनमा के गर्ने, कुनै दुराशयपूर्ण के हो भन्ने कुराहरू अब स्पष्टै नभइकन भनिहाल्न पनि त्यो अलिक अनुचित होला। उहाँ डाक्टर साहबले दिएका कुराहरूमा अब त्यसलाई अझै टेस्टिफाई गर्नलाई अरू कुराहरू केही जरुरी पर्यो भने उहाँ डाक्टर साहबले पनि अब कसैले अझै मभन्दा माथिल्लो लेभलको एक्सपर्ट्स ल्याएर जाँच गराउनुहोस् भन्दाखेरि उहाँले रोक्ने कुरा पनि आउँदैन। किनभने हामी भन्छौँ नि, कोही हामी जीवित अवस्थामा पनि त कोही बिरामीको पत्ता एउटा डाक्टरले पत्ता लगाएन भने अर्को विशेष ठाउँमा गएर जाँच गर्ने, त्यसमा त मान्छे खुलै छ नि। त्यसैले गर्दाखेरि यो कुरालाई अस्पतालको तर्फबाट र एउटा डाक्टरको तर्फबाट हामीले चाहिँ दुराशयपूर्ण हिसाबले लिने भन्ने कुरै छैन, सोच्ने कुरा पनि छैन। अन्तिममा माइती पक्ष र जनमानसमा उठेका प्रश्नहरूलाई एकसाथमा राखेर के भन्न चाहनुहुन्छ यो विवादित टिप्पणीलाई आत्मसात गर्दै? अब यस्तो छ, धेरै खालको बढी विवाद छ भने त्यसलाई रिपोस्टमार्टम गराउन सकिन्छ। त्यो प्रक्रियाबाट प्रहरी प्रशासन थ्रु अब अरू एक्सपर्ट्सहरूलाई इन्भल्भ गराएर गराउन सकिन्छ। त्यसबाट प्रहरी प्रशासनकै सहयोग लिनुपर्ने हुन्छ, किनभने त्यो सबै मृत शरीर पनि उहाँहरूकै जिम्मा हुन्छ। इभन हाम्रो हस्पिटलको साइट रहे पनि त्यो हुन्छ। अनि अर्को कुरा अरू प्रमाणहरू के भन्छ नि, साक्षी दसी के पुर्याउने पनि त उहाँहरू पनि त न्यायिक प्रक्रियाको एउटा अङ्ग हो नि त। त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र आम नागरिकको सुरक्षा दिनु अनि त्यसै गरी मान्छेलाई न्यायलाई चाहिँ एउटा निकासको बिन्दुमा पुर्याउनु चाहिँ सबैको दायित्व हो। यसमा चाहिँ हामी सबै पक्ष जहाँबाट चाहिँ अब योगदान दिन सकिन्छ गर्नुपर्छ भन्ने मलाई लाग्छ।